हेलो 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 साथीहरू, के छ हजुरहरूको हाल खबर? सन्चै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, तन्दुरुस्त हुनुहुन्छ होला। म हुँ तपाईको आफ्नो साथी साउदीको रियाददेखि। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज अहिले पिएच चलिरहेको छ, त्यसैको छुट्टीको कारणले यताउता घुमिरहेको छु। अब घुमेर अलिकति भुँडी पनि घटाउनु पर्ने भयो, अनि किडनी स्टोनदेखि पनि सफर गरिरहेको छु। तपाईहरुले मेरो पुरानो भिडियोहरू हेरिरहनुहुन्छ भने तपाईहरुलाई थाहै होला, म किडनी स्टोनदेखि एकदमै सफर गरिरहेको छु। आउट अफ कन्ट्रोल भइरहेको छ मेरो किडनी स्टोनको पेन। डेली दुखाइ भइरहन्छ। यस्तै छ जिन्दगी हजुर, के गर्न सकिन्छ। अब त्यही भएर भर्खरै म्यानेजरले फोन गर्यो कि भाइ कलदेखि कलसम्म जाने र के चाहिने यताउता चाहिने भनेर एउटा पीडीएफ पठाइदिन्छु। त्यो पीडीएफलाई भरेर फेरि पीडीएफकै उसमा फर्मेटमा मलाई पठाइदे भनिरहेको छ। मलाई ल ठिक छ यार, गरिदिउँला त्यो पनि हैन। अनि त्यसपछि म हायर म्यानेजमेन्टमा खबर गर्छु। खबर गरेपछि उहाँले एप्रुभ गर्छन् भने जाँदा हुन्छ, मलाई केही समस्या छैन भन्छ के रे। अब यो मोबाइलमा फेरि नेट छैन, त्यो यहाँ छिमेकी मेट्रो स्टेसनमा नेट छ, फ्रीमा चल्छ नेट। त्यहाँ जान्छु, लगइन गर्छु, एप्लिकेसनहरू डाउनलोड गर्छु, अनि त्यो पीडीएफहरू डाउनलोड गरेर फेरि त्यसलाई एडिट गरेर त्यहीँ बसेर अनि त्यो पठाएर बल्ल रुमतिर फर्किनु पर्ला भन्ने मेरो प्लानिङ छ। अब जानु पर्यो, अनि घुमाइ पनि हुन्छ, अलिअलि घुमेर पनि आइन्छ हैन। यो पेटलाई पनि अलि फाइदा हुन्छ। पहिला मैले खेला सिकार्थेँ कि जे खाए पनि हुन्छ, जे लाए पनि हुन्छ भन्ने हुन्थ्यो, तर नहुँदो रहेछ।